सक्नुहुन्छ म चाहिँ एकदम चुरी चट्ट परेर तोरी बारी हिँडिरहेको छु ड्युटी। अनि साथीहरू आजबाट चाहिँ मेरो सुरु भयो ड्युटी। अब सधैँभरि केटाकेटीलाई छुट्टी दिएर पनि त भएन नि त, हामीलाई पनि छुट्टी दिएर भएन स्यालेरीमा बसेपछि होइन। भनेको मतलब अब सधैँ छुट्टीमा बसेर मात्रै भएन, केटाकेटीलाई पनि पढाउनु पनि पर्यो। प्लस इक्जाम आउँदैछ होइन, केटाकेटीले पढ्दैन क्या। अहिलेको जेनेरेसनहरू खतरा छ नि त, खालि मोबाइल हामी त गट्टी अनि चुङ्गी खेल्दै हिँड्थ्यौँ, अहिले केटाकेटी मोबाइलमा फ्री फायर खेल्दै हिँड्छन् साथीहरू। अनि अब चाहिँ लाग्यो ड्युटीतिर। अब के भने नि साथीहरू, ड्युटी सुरु भएपछि चाहिँ यसरी क्यामेरा ठड्याउनै भ्याइँदैन क्या। बिहान जुरुको उठेर घरको काम ठिक्क हिँड्ने बेलामा ठड्यायो कि बिहान जुरुको उठेर ठड्यायो अनि दिनभरि बन्द। अनि त्यसपछि फेरि घर आउने बेलामा कि ठड्यायो, त्यति काममा ठड्याउँ कि घर आउने बेलामा ठड्याउँदै हिँड्नु पर्यो, कि त खाना पकाउने बेलामा ठड्याउनु पर्यो, अरू बेला त भ्याइँदैन। तर साथीहरू डोन्ट वरी, म जतिखेर भए पनि जतिखेर भ्याउँछु त्यसरी यसरी ठड्याएर भए पनि साथीहरू भ्लग चाहिँ बनाउने नै छु है। फेरि अहिले चाहिँ धेरै लामो बनाउने काम छैन। ओहो बाटोमा हिँड्दा पनि कति बनाएको भन्ने हुन्छ नि त, त्यसैले चाहिँ धेरै यसरी ठड्याएर गरेर बोल्नु चाहिँ राम्रो होइन साथीहरू। अब एउटै ठाउँमा बसेर एउटै भिडियो बोलेको बनाएपछि तपाईँहरूलाई पनि मन पर्दैन। त्यसैले चाहिँ म बनाउँछु, केही न केही बनाउँछु, जे देख्यो त्यही बनाउँछु। यता चाहिँ हाम्रो मन्दिर छ नि त, अनि अलि भित्र छ क्या, यता आँपको बोटहरू छ, त्यसले देखेन। ठिक छ, त्यो पनि मन्दिर पनि म भ्रमण गराउने नै छु एक दिन। अहिले साथीहरू म बोर्डिङ लागेँ है, ढिलो भइसक्यो। ढिलो भन्नाले त्यस्तो खासै ढिलो त भएन, तर पनि बाटोमा चाहिँ साथीहरू कति यसरी ठड्याएर गरेर बोल्दै हिँड्नु। त्यस्तो केही एक्स्ट्रा देखाउन पाए पो ओहो रहेछ भन्नु है। अहिले चाहिँ यति साथीहरू हेर्दै गर्दा है, मलाई नबिर्सिनु ल, म बनाउँदै गर्छु। बाई बाई। हेलो साथीहरू, देख्नुहोस् अहिले चाहिँ मार्केट ड्रेसमा थिएँ। अहिले म मेरो प्रोफेसनमा आइसकेँ साथीहरू। म ड्युटी गएर पनि ड्युटीबाट आएर पनि खाजा खाएर पनि के गरिरहेको छु भन्नुहुन्छ भने त्यही गर्नु, जा आइज पका खा। सो म के गर्दैछु भन्दा तरकारी केराउँदैछु साथीहरू। च्याउ लाउनु साथीहरू, अलिकतिलाई च्याउको फुलले साथीहरू। म च्याउको तरकारी पकाउँदैछु। च्याउको तरकारी खाना आउनु रोटीसँग, रोटी र च्याउ खाने होइन त, पकाउने होइन त। कस्तो साथीहरू के भन्छ साथीहरू, ड्युटी गएर आएर पकाउनु कि भ्लग बनाउनु कि के गर्नु। कतै मेरो विडम्बना छ साथीहरू। तर के जान्छ साथीहरू, भोलि शनिबार साथीहरू म खाना बनाउँछु, खाना बनाएर खान्छु, खाएर सुत्छु, सुतेर फेरि भोलि बिहान उठ्छु, अनि उठेर फेरि भिडियो बनाउँछु है। हेलो साथीहरू, नेक्स्ट ब्लग नमस्ते। हिजो त भएन नि त, यहाँ चाहिँ नयाँ दिनको सुरुवातमा सबै साथीहरूलाई गुड मर्निङ साथीहरू। आज यस्तो मौसम छ, यस्तो दामी मौसम छ हेर्नु। अनि साथीहरू यस्तो मौसममा हेर्नु खट्टा भएर न ज्याकेट छ न टोपी छ, त्यही पनि के गर्न सक्छ, लुगा लागिरहेको छ साथीहरू। लुगा यस्तो मौसम, यस्तो हरियालीको कुहिरोले ढाकेको मौसममा म धुँदैछु लुगा। एकदम ट्यालेन्टेड। त्यो घाम लागेको बेलामा चाहिँ बस्छु होइन, कुहिरो लागेको बेलामा लुगा धुन लागेको साथीहरू। लुगा धोइसकेपछि आउँछु ल। फाइनल्ली साथीहरू मैले चाहिँ लुगा धोएर सकेँ। मेरो हातले हेर्नु न कामै गर्न छोड्यो साथीहरू, त्यही भएर आगो सेकाउन आएको।
यस्तो मौसममा त्यत्रो एक आरीभन्दा बढी लुगा धोएर साथीहरू यो हात त ओहो कुरै छोडिदिनु न म त त्यो रगत पनि सरा छैन कि जस्तो लागेको थियो कि हातै कामै गर्न छोडेर लुगा लिएर बसेँ साथी जाडो भयो नि त अनि जाडोमा त ज्याकेट लाउनु पर्छ लुगा धुन्जेल तातो थियो बस्दै थियो नि लुगा धुनु छोडेपछि त हातले पनि काम गर्दैन जिउ पनि डगडग डगडग काम चिसोले साथीहरू के गर्नु घाम पनि लाग्छ कि लाग्दैन तपाईँहरूकोतिर घाम लागेको छ हाम्रोतिर त लागेको छैन हिजो त लागेको थियो आज त लागेकै छैन साथीहरू भुइँचेलाई कुडे पकाएको के साथीहरू मम्मीले पकाउनु भएको मैले त होइन है साथीहरू ठिक छ साथीहरू धेरै मजाक गर्नु पनि राम्रो हुँदैन होइन लुगा सुगा धोइवरी आगो तापी आज त छुट्टी सटरडे अब हेरौँ के गरी बित्छ मेरा दिनहरू म जङ्गल गयो भने तपाईँलाई पनि जङ्गल घुमाउन लान्छु ल साथीहरू मैले हजुरलाई भनेको थिएँ नि म जङ्गल गएँ भने म हजुरलाई जङ्गल घुमाउँछु त्यही भएर मैले जङ्गल घुमाउन आएँ आज चाहिँ कति दिनपछि घाम लागेर चाहिँ घाम पनि छेक्यो त हो जिउनु पाख पखेर अँध्यारो आउँछ मेरो अनुहार साथीहरू के गर्नु घाम उता छ म यता छु सो गुड मर्निङ भने होइन गुड मर्निङ होइन अब त गुड आफ्टरनुन हो साथीहरू गुड आफ्टरनुन तपाईँहरूलाई अब चाहिँ म एक्लै आएको होइन आन्टीले हुनुहुन्छ पर हुनुहुन्छ लाज लागेर के आन्टीलाई लाज लागेर साथीहरू हेर्नु त मेरो अनुहार कति अँध्यारो आएको छ होला अहिले होइन अब एकछिनमा आउँछु म अँध्यारो अनुहार देखाउँदै के लु साथीहरू घाँस काट्न आउँदै बाँस काट्न कहीँ आन्टी आयो भनिदिनु त कान्छी आन्टीलाई लाज लाग्यो रे लाज ओ एउटा काम गर्नु पर्यो कान्छी आन्टी रुमालले मुख छोप्नु तपाईँलाई म देखाउँछु होइन आँखा तपाईँ चिम्लिनु अनि तपाईँले देखाउँछु तपाईँले मोबाइल पनि देख्नु हुँदैन क्यामेरा पनि देख्नु हुँदैन तपाईँलाई लाज पनि लाग्दैन कि कसो आन्टी साथीहरू बाँस काट्ने हो बाँसको घाँस यो बाँसको त फेरि धेरै काम हुन्छ नि घर त बनाउनु छ हामी बाँसको घर बनाउँछौँ साथी मेरो किचन देख्नु भएको छ नि किचन मेरो बाँसको किचन हो क्या तपाईँले देख्नु भएको छैन होला किचनमा बनाएर भिडियो बनाएको थियो पहिलो भिडियो यहाँ साथीहरू कति राम्रो बारी छ ए झन्डै मोबाइल छरेको यार मेरो मोबाइल छरेको भए त मेरो सम्पत्ति जान्थ्यो त सम्पत्तिको नाममा यो एउटा मोबाइल र बुढो छ नि अब मोबाइल झऱ्यो भने बुढोसँग फेरि कसरी बोल्नु बुढोसँग बोलेन भने गाह्रो पर्छ फेरि गाह्रो छ साथीहरू मलाई हेर्नु त्यही भएर मेरो सम्पत्ति बिग्रिन्छ आइफोन किन्छु म साथीहरू पैसा पठाइदिनु सब्सक्राइब गरिदिनु भ्युज मतलब धेरै हेरिदिनु भ्युज बढाइदिनु लाइक गरिदिनु मेरो त्यस्तो पैसा आइदिनु आइफोन किन्छ अनि आइफोनबाट भिडियो बनाउँछु के हामी चाहिँ हात रे सासुलो यतातिर जाने यो पाखोमा जाने होइन पाखोमा जाने साथीहरू हामी पाखा चढ्ने अब कताबाट चढ्ने पाखो अब घाँस काट्छौँ न हामी धेरै बोल्नु हुँदैन हामी घाँस काट्नुपर्छ घाँस काटेन भने घर जान पाइँदैन घाँस काट्न आउनु साथीहरू घाँस काट्न आउनु हामी घाँस काट्दैछौँ बाँसको घाँस काट्दैछौँ दुःख छ साथीहरू दुःख छ हामीलाई त सबैलाई दुःखै हुन्छ कि तर हामीलाई पनि धेरै दुःख यस्तो जङ्गलमा झ्याम्मै पाइले त हुन्छ नि झ्याम्मै हजुर झ्याम परेको बाँस पाइले त हुन्छ नि अनि झ्याम परेको बाँस भेटेर साथीहरू एकछिनमा भारी पुग्छ घाँसै छैन गाह्रो छ फाइनली साथीहरू मैले चाहिँ कान्छी आन्टीले ढालिदिएको बाँसहरू सबै काटेर सकेँ आफूले ढालेको त आफूलाई ढाल्न आउँदैन अर्काले ओहो कता हो ढालेर दिएको बाँसको घाँसै काटेर सकेँ है प्लिज डोन्ट माइन्ड हम ऐसे ही क्या करे दीदी हम ऐसे ही रहते आइया मम्मी को पनि याद आयो गरी खान धेरै गाह्रो रहेछ मम्मी भन्नु पर्यो एकपल्ट कता हुनु यसो हेर्दै हुनुहुन्छ मम्मी सुन्नु है
छोरीलाई गरी खान गाह्रो भयो रे त्यही गरी खान सक्छु भनेर गाकी होइनस् बिहे गरेर भनेर नभन्नु है हाइए अब म पहिला छिटो घाँस काटेर भारी पुऱ्याउँछु अनि आउँछु है साथीहरू म थाकेँ यहाँ कान्छा आन्टी घाँस खोज्दैन घाँस हेर्नु यहाँ यत्रो धेरै छ तर हामीले काट्न सक्ने केही पनि छैन कान्छा आन्टी बोल आन्टीले गिड दिएर सानो तिन चाटा मुठा बनाए ए आन्टीले गिर्ने ठाउँ नै भेट्नु भएन अब बाँसको घाँस काट्न पनि यति गाह्रो छ साथी हामीलाई यसमा अलिअलि छ अलिअलि छ साथीहरू सल्याएर म हेर्छु अब कान्छाले बास्केट हेर्नु साथीहरू त्यहाँ कान्छाले किन्नुभयो बाँस खतरा पारेर गिर्दिनु हुन्छ नि कान्छाले बाँस म चाहिँ यहाँ कान्छाले गिर्नुहुन्छ म काट्छु म एकदम काम नलाग्ने बुहारी हो साथीहरू होइन भन्ने हो भने खासमा किन भन्नुहुन्छ भने मलाई बाँस काट्न आउँदैन लु बाँस गिर्दिनु भयो कान्छा आन्टीले म काट्छु घाँस है रात पर्यो साथीहरू रात पर्यो देख्नु सक्नुहुन्छ यहाँ यो रह्यो कान्छा आन्टीको भारी अनि यो रह्यो मेरो भारी भारी ओन्ली मुठा काट्न सक्ने होइन कान्छा आन्टीले काटिदिनु भएको मेरो यो के भन्छ यसलाई बाँस अनि यो खस्रोटो र यहाँ अरू पनि छ घाँस त्यो चाहिँ मैले काटेको रात पर्यो स्यालले खानी भयो हामीलाई कठैबाट एक कान्छा आन्टी भारी हाल्दै हुनुहुन्छ मेरो भारी हाल्दै होइन कान्छा आन्टी मैले हाल्न जान्दिनँ बाटोमा फुस्किन्छ फेरि मैले नै हाल्नुपर्छ भनेर कान्छा आन्टीले अगाडि नै आफ्नो व्यवस्था गर्नु होइन कान्छा आन्टी रात परिसक्यो नि त के गर्नु ए के भन्छ अरे त्यो चोक्टा खाना कि बुढी झलमा डुबेर मरि भन्छ नि कान्छा आन्टी हाम्रो हालत झन्डै त्यस्तै हुन आँटिसकेको थियो क्या बाँसको घाँस काट्न नसकेर खासमा भन्ने हो भने यो औले साउले त हामीले काट्यौँ साथीहरू मलाई थकै लाग्यो गरेको निकै छैन तर थकाइ चाहिँ लाग्छ घरमा के भनिसक्यो अरे कान्छा आन्टी हाम्रो घरमा खोज्ने बेला भइसक्यो हो यो बस्नेतको बुहारी र कार्कीका बुहारी कहाँ गए स्यालले खाने बेला भइसक्यो भनेर हामीलाई खोज्न आउने बेला भइसक्यो हेर्नु तपाईँलाई मलाई आऊ म ल कच्चिया लिएर कता गयो कच्चिया यस हात पर्यो भारी हेर्नु त आमा सानो भएन त हो के हो कान्छा आन्टी सानो भयो नि त हो भारी त ठुलो भयो त हो अब यसले बानी घाँस आन्टीपछि घर जाने घर पुग्दा चाहिँ अरू केही नबजे पनि कति बज्यो अहिले ए 6 बजेर नि बढी हुँदो रहेछ हौ के गर्नु आज त गाह्रो छ आज झन् बोर्डिङ छुट्टी भएको ओहो यही दिन देख्नलाई बोर्डिङ छुट्टी भएको खासमा भन्ने हो भने अब साथीहरू धेरै भिडियो बनाएर बस्नु नि हुँदैन लाज लाग्छ घरमा आरिमेल भइसक्यो अब हामी चाहिँ घर जान्छौँ है के अरे कान्छा नि भन्नु फेरि सस्तानीको कथा पढ्नुस् आऊ म रात परेको साथीहरू त्यही भएर हेर्नु त यहाँनिर के भन्छ यो पुरा किर्मी रहेछ हामी चाहिँ घर जान्छौँ हात मुख धुन्छौँ खाना खान्छौँ तपाईँहरू पनि खाना खानु भिडियो बन्द गर्नु खाना खानु सस्तानीको कथा पढ्नु सक्नुहुन्छ भने हामीलाई पनि सस्तानीको कथा सुनाइदिनुहोस् भनिदिएको सरी साथीहरू मलाई सस्तानी पढ्न आउँदैन क्या त्यही भएर भनेको साथीहरू हामी चाहिँ घर जान्छौँ ल बाई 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 गर्नु कान्छा आन्टी बाई